काङ्ग्रेसको सभापति माथि छानबिन गर्ने कि महामन्त्री माथि, दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि? यो संसदमा सभामुखको छेउमा अगल बगलमा बस्ने, मैले नाम बिर्सेँ अहिले, अगल बगलमा बस्ने एकजना उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकता कुरो आएको छ कि चाहिँ गिरफ्तार हुनुभएको छ? या कतिपय साथीहरूलाई के परेको छ भने हाम्रो सभापतिले केही गडबडी गर्नु भएको छैन, उहाँ दोषी देखिनुभयो भने उहाँले राजनीति छोड्नुहुन्छ, हामी पनि छोड्छौँ, हामी छोड्दैनौँ। यो सती प्रथा होइन, चन्द्र शमशेरको पालामा अन्त भएको सती प्रथा अहिले लागू हुँदैन। एउटा मिडिया हाउसको प्रमुखलाई कहिला सिरोहीलाई पक्राउ गर्नुहुन्छ, तपाईँ उहाँ के भन्दै हुनुहुन्छ सार्वजनिक रूपमा भन्दाखेरि भने ममाथि जे खालको नागरिकताको सन्दर्भमा प्रश्न उठेको छ सहयोग गर्न तयार छु, उहाँले भनिरहँदै गर्दा रातारात भाग्ने जस्तो गरेर गिरफ्तार गरेर लिएर आउनु। किनभने कैलाश सिरोया भागेर कहीँ गइरहनु भएको थिएन कि, नागरिकताको केसमा एकजनालाई लिएर जाने, पासपोर्टको केसमा अर्को चाहिँ गृह मन्त्रालय चलाएर। गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि काङ्ग्रेसका सांसदहरूमाथि, मन्त्रीमाथि, प्रधानमन्त्रीमाथि आरोप लगाउनु, को को माथि छानबिन गर्नु पर्यो, सब छानबिन गर्न हामी तयार छौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतले आज म मिडियाका साथीहरू मार्फत भित्र बोल्न नपाउँदै गर्दाखेरि पनि बाहिर म के भन्न चाहन्छु भने काङ्ग्रेसको महामन्त्री र काङ्ग्रेसको प्रत्येकमाथि छानबिन गर्नका लागि माग गर्न म उभिएको। कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ एउटै प्रकृतिको मुद्दामा चाहिँ कस्तो भएको छ भन्दै, कोही त भने मन्त्रीको जिम्मेवारीमा, कोही त भने कारागार। गोर्खा मिडियाको नाम लेख्नुहोस्, सूर्य दर्शन सहकारीहरूको नाम लेख्नुहोस्, रवि लामी छानै भनेर आएको नाम छ नाम लेख्नुहोस्। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हात उठाएर मिडियाको सामुन्ने, संसदका सामुन्ने, काङ्ग्रेसको महामन्त्रीको नाताले सबका सबमाथि छानबिन गर्नुहोस्। ठुलै टुणीखेललाई ठुलै ठाउँमा जेल बनाऊ, कुन कुन राजनीतिक दलका को को मान्छे लगेर राख्नुपर्छ राखौँ, यो देशलाई समुन्नतिमा लिएर जानलाई सुशासनको सन्दर्भमा जबरजस्त ढङ्गले पहल गर्न जरुरी छ। होइन, अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले केही दिन अगाडि तपाईँहरू मार्फतै सार्वजनिक भएको समाचारमा के भन्नुभएको थियो भने काङ्ग्रेसलाई अब बोल्न दिइने छैन, काङ्ग्रेसले धेरै बकवास गर्यो उहाँले भनिदिनु भएको थियो। अब यो सहकारी बन्धु गठबन्धन भनौँ, सहकारी बन्धु गठबन्धनको चाहिँ शैली ठिक देख्थ्यो, प्रतिपक्षले संसदमा बोल्दै गर्दाखेरि यसले संवादलाई, संसदीय प्रक्रियालाई सहज बनाउँदैन कि भने जस्तो खालको आवाज चाहिँ आज सभामुखबाट व्यक्त भयो। आज पूर्व निर्धारित सेड्युल बमोजिम प्रतिपक्षको तर्फबाट म आफू बोल्ने भन्ने एउटा तयारीमा थियो, म केही दिनदेखि अस्वस्थ पनि थिएँ, संसदीय गतिविधिमा सक्रिय हुन पाइरहेको थिएन, केही बोल्नु पनि थियो, केही सोध्नु पनि थियो। त प्रतिपक्षले संसदमा उभिएर बोल्दै गर्दा उठाउनु पर्ने थुप्रै विषयहरू छन्, त्यसमध्येकै एउटा विषय हो सहकारी ठगीसँग सम्बन्धित विषय। अब सहकारी ठगीसँग सम्बन्धित विषयको सन्दर्भमा लामो कुरै केही पनि छैन, छानबिन समिति बनाउने सहमति भएको छ, छानबिन समिति बनाउँदै गर्दा डायग्नोसिस गर्ने हो भने कसमाथि डायग्नोसिस गर्ने, बिरामीको लेख्नुपर्छ क्लियर कुरा। अस्पतालमा आएका सबै बिरामीको के हुँदैन, अपरेसन हुँदैन, कसैलाई भिटामिन दिएर पठाइन्छ, कसैलाई एन्टिबायोटिक दिइन्छ, कसैलाई अपरेसन गरिन्छ। त अपरेसन कसको गर्ने भन्ने सन्दर्भमा डायग्नोसिस गर्ने कागजमा कसको नाम लेख्ने भन्नेसम्म लेख्न तयार नभएपछि त्यो सहकारी छानबिन समिति बन्नु र नबन्नुको अर्थ हुँदैन। त्यस कारण अहिले यहाँ के देखियो भने सहकारी प्रकरणमा नेकपा एमाले साथ दिने, गिरीबन्धु प्रकरणमा रासोपाले साथ दिने, त्यसैले सहकारी बन्धु गठबन्धनको रूपमा उहाँहरू देखिनु भएको छ। एउटा मिडिया हाउसको प्रमुखलाई कैलाश सिरोहीलाई पक्राउ गर्नुहुन्छ, तपाईँ उहाँ के भन्दै हुनुहुन्छ सार्वजनिक रूपमा भन्दाखेरि भने ममाथि जे खालको नागरिकताको सन्दर्भमा प्रश्न उठेको छ सहयोग गर्न तयार छु, उहाँले भनिरहँदै गर्दा रातारात भाग्ने जस्तो गरेर गिरफ्तार गरेर लिएर आउनु। अनि गिरफ्तार गर्ने निकायमा को हुनुहुन्छ, दुईवटा पासपोर्टको कारण छानबिन हुनुपर्ने भनेर आरोपित व्यक्ति को हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ। महाधिवक्ताको कार्यालयले के गरेको छ भन्दाखेरि छानबिन नगर्नुपर्ने भनेको छ। यो महाधिवक्ताको कार्यालय भनेको पार्टीको भातृ संस्था हो, राष्ट्रपाको भातृ संस्था हो, गृह मन्त्रालयको शाखा हो, कहिले पासपोर्ट प्रकरणमा चाहिँ छानबिन गर्नु पर्दैन भनिदिएको छ, कहिले सहकारीको सन्दर्भमा उहाँ ठगीमा संलग्न हुन्न भनेको छ, त्यो संवैधानिक इजलास हो, त्यो त अदालतमा नै छ। त्यस कारण त्यो त्यो विषय त कसले हेर्ने भनेर त विचाराधीन भएको तहले हेर्ने हो नि, विचाराधीन भएको तहको बारेमा अलग्गै लेखेर दिन मिल्ने होइन नि। त्यस कारण अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीरतापूर्वक उठाउनु पर्ने प्रश्न छ, हामीमाथि आरोप लगाउनु भएको होइन सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले कि कङ्ग्रेसले गिरीबन्धुको जग्गा चाहिँ बेचेर कमिसन खायो भनेर। छानबिन समिति त्यसमा पनि बनाउँ, हामी त्यसमा तयार छौँ। गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि काङ्ग्रेसका सांसदहरूमाथि, मन्त्रीमाथि, प्रधानमन्त्रीमाथि आरोप लगाउनु, को को माथि छानबिन गर्नु पर्यो, सब छानबिन गर्न हामी तयार छौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतले आज म मिडियाका साथीहरू मार्फत भित्र बोल्न नपाउँदै गर्दाखेरि पनि बाहिर म के भन्न चाहन्छु भने काङ्ग्रेसको सभापतिमाथि छानबिन गर्ने कि महामन्त्रीमाथि, दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्। नाम लेखेर छानबिन गर्नुहोस्, थर लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ओजन लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, माइतीपट्टि लेख्नुहोस्, ससुरालीपट्टि लेख्नुहोस्, औँलाका चक्र र शङ्ख के छन् त्यो पनि लेख्नुहोस्,
लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको आपत्ति हुँदैन। हामीले संसदमै दर्ता गरेका छौँ, जुन बेलामा सहकारी ठगीमाथि छानबिन हुनु पर्यो भन्दै गर्दा राष्ट्रसभाका साथीहरूले के ल्याउनु हो भने, त्यसो भए 46 सालदेखिको फाइल खोल्न काङ्ग्रेस तयार हुनु पर्यो। हामीले भन्यो तयार, उहाँहरूले भन्नुभन्दा अगाडि हामीले दर्ता गरिसकेका थियौँ, महासमितिको बैठकले पारित गरेर काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर, सहमहामन्त्री द्वय जीवन परियार र बद्री पाण्डे समर्थक रहेर, संसदमा हामीले 46 साल पछाडि सरकारमा जाने प्रत्येकको सम्पत्तिको सन्दर्भमा छानबिन गरौँ भनेर दर्ता गर्यौँ। छानबिन गर्ने समिति बनाउने प्रतिपक्षले होइन, माग गर्ने। हामी आज संसदमा उभिएर, संसदको रोस्टम बाहिर उभिएर काङ्ग्रेसको महामन्त्री र काङ्ग्रेसको प्रत्येकमाथि छानबिन गर्नका लागि माग गर्न म उभिएको छु। गर्नु छानबिन गरिनुपर्छ, छानबिन। र छानबिन गर्दै गर्दाखेरि कोही दोषी देखिनुहुन्छ उहाँ जेल जानुहुन्छ। त्यहाँ कतिपय साथीहरूलाई के परेको छ भने, हाम्रो सभापतिले केही गडबडी गर्नुभएको छैन, उहाँ दोषी देखिनुभयो भने उहाँले राजनीति छोड्नुहुन्छ, हामी पनि छोड्छौँ। हामी छोड्दैनौँ, यो सत्यप्रथा होइन। चन्द्र शमशेरको पालामा अन्त भएको सत्यप्रथा अहिले लागू हुँदैन। श्रीमानको मृत्यु भयो, श्रीमती सती जाने हुँदैन। कोही नेता दोषी देखिनु भयो, दोषी जानुहुन्छ जेल, अरू जाँदैन। विश्वप्रकाश दोषी देखियो, विश्वप्रकाश जान्छ नि, विश्वप्रकाशको पार्टीको अरू सदस्य जाँदैन। संसारमा कहीँ पनि नभएको कानुन विधिभन्दा बाहिरको कुरा यो हुँदैन। त्यसैले आज सम्माननीय सभामुखले संसदलाई प्रतिपक्षलाई बोल्न नदिने कर्म गरेर गलत गर्नुभएको छ। अस्ति प्रश्न के उठिरहेको थियो, गृहमन्त्रीलाई बोल्न दिइएन भनेर। हामीले गृहमन्त्री गृह मन्त्रालयसँग सम्बन्धित विषयवस्तुमा बोल्न नदिएको होइन नि, गृह मन्त्रालयको काम कारवाही गतिविधिको बारेमा उल्झेको प्रश्नको बारेमा जवाब दिनुपर्छ भनेर उहाँले भनेको, हामीले भनेको होइन। एकजना व्यक्ति जो सहकारी ठगीमा आरोपित हुनुहुन्थ्यो, उहाँ गृहमन्त्री बनिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आयो, त्यस कारण उहाँलाई बोल्न दिनुहुन्न भनेर हामीले त्यस बेला रोकेकै हो नि। तर प्रतिपक्षले संसद चलाउनलाई सहयोगी भूमिका गरेको छ, गृहमन्त्रीलाई बोल्ने कुरामा पनि सहमति गर्यो, सम्माननीय राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्ने कुरामा त्यसमा सहमति गर्यो, बिमस्टेक सम्बन्धी प्रस्ताव थियो त्यसमा पनि पेश हुनलाई पास हुनलाई दियो, लगानी सम्मेलनको पूर्व सन्ध्यामा त्यससँग सम्बन्धित प्रस्तावलाई पेश हुन दियो। त्यस कारण प्रतिपक्षले जिम्मेवार हुने हदसम्म भएको छ। अब मैले अन्तिममा यति मात्र के आग्रह गर्न चाहन्छु भने, संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने जुन प्रतिपक्षको भनाइ छ, यो केवल प्रतिपक्षको माग होइन, यो 73 लाख सहकारी पीडितहरूको माग हो। 73 लाख सहकारी पीडितहरूको पक्षमा संसद उभिने कि नउभिने भन्ने हो, 73 लाख सहकारी पीडितहरूको पक्षमा प्रतिपक्ष सरकार सबै उभिने कि नउभिने भन्ने प्रश्न हो। हिजो गीत गाउँदै गर्दाखेरि त के भन्नुहुन्थ्यो भन्दाखेरि भने, मेरो टुङ्ग्याउनुतर्फ पनि लागे, के भन्नुहुन्थ्यो भन्दाखेरि भने, एउटा गीत थियो नेकपा एमाले बनाएको, कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ एउटै प्रकृतिको मुद्दामा चाहिँ कस्तो भएको छ भन्दै, कोही त भने मन्त्रीको जिम्मेवारीमा, कोही त भने कारागार छैन नेपालमा, कानुन बराबर, कोही मन्त्री कोही कारागार, एउटै प्रकृतिको केसमा, नागरिकताको केसमा एकजनालाई लिएर जाने, पासपोर्टको केसमा अर्को चाहिँ गृह मन्त्रालय चलाएन। त्यस कारण यो खालको प्रवृत्ति चाहिँ वास्तवमा जिम्मेवार प्रवृत्ति भएको छैन। सभामुखको आजको भूमिका पनि जिम्मेवार प्रवृत्तिको भएन। सम्माननीय सभामुखले सभामुखको गरिमालाई कायम राख्दै प्रतिपक्षलाई आफ्नो आवाज राख्न दिने, संसदीय छानबिन समितिको सन्दर्भमा टिओआर बन्ने क्रममा त्यसले बल पुर्याउँछ भन्ने हाम्रो मान्यता हो, त्यो बल पुर्याउने कुराको क्रममा छलफलमा हामी लचक छौँ। हामी सहकारी छानबिनको गर्दै गर्दा 73 लाख सहकारी बचतकर्ताहरूको बचत सुरक्षा र फिर्ता हुनुपर्छ भन्ने मान्ने पक्षमा छौँ, सहकारी ठगी गर्नेहरूको सन्दर्भमा गम्भीर छानबिन हुनुपर्छ भन्ने पक्षमा छौँ। गोर्खा मिडियाको नाम लेख्नुहोस्, सूर्यदर्शन सहकारीहरूको नाम लेख्नुहोस्, रवि लामी छानै भनेर आएको नाम छ, नाम लेख्नुहोस्, छानबिन गर्नुहोस्। र काङ्ग्रेसको प्रत्येक बारेमा जे उब्जेको छ यसबारेमा पनि छानबिन गर्नुहोस्। जस्तो सहकारीहरूको नाम राख्न उहाँहरू सहमत देखिनु भएको छ, सहकारी मार्फत व्यक्तिमा जान मिल्दैन, जस्तो योभन्दा अगाडि चाहिँ व्यक्तिभन्दा नि विषय केन्द्रित भएर भएको रहेछ, त्यसरी जाँदा के हुन्छ, व्यक्तिमै आउने हो आखिर, विषयबाट पनि त्यो संस्थाहरूबाट पनि व्यक्तिसम्म आइपुग्छ, यहाँ यहाँ गएको, यसरी अपचलन भएको भन्ने त होला, त्यसमा चाहिँ मिल्न किन गाह्रो होइन? गाह्रो सजिलो भन्दा नि एपेन्डिक्सको अपरेसन गर्ने भनेर डक्टरले लेख्नु, तर अपरेसन कसको गरेर लेख्नु भएन भने के हुन्छ भनेपछि गृहमन्त्री लेख्नै पऱ्यो। भोलि समझदारीपूर्वक पुग्दै गर्दाखेरि फरक ढङ्गले पनि सहमतिमा पुगेला रे, तर अहिले भन्दै गर्दाखेरि एपेन्डिक्सको अपरेसन गर्ने कसको भन्दा यो हस्पिटलमा आएको कसैको भनेर हुँदैन। त्यहाँ के लेख्नु पर्यो भने, अमुक व्यक्तिको चाहिँ डायग्नोसिस गर्दै गर्दाखेरि एपेन्डिक्सको गर्नुपर्ने हो कि भन्ने देखिएको हुँदाखेरि डायग्नोसिस गर्ने कुरामा नाम लेख्नु पऱ्यो। त्यस कारणले यसलाई वास्तवमा चाहिँ के हो भने, यो नगरिनुतर्फ लाग्नु भनेको चाहिँ के हो भने, सबैमाथि आरोप छँदैछ त, ममा मात्रै किन, सबैले खाएकै छन् त, मैले मात्रै किन, ममाथि मात्रै प्रश्न भने जस्तो गरेर एक ढङ्गको स्वीकारोक्ति चाहिँ मित्र रवि लामी छानेले गर्नुभएको छ। तर जिम्मेवार प्रतिपक्षले हामी बाहिर उभिएर पनि भित्र उभिएर पनि तपाईँ दोषी नै हो हामी भन्दैनौँ, तपाईँ निर्दोष हो भनेर प्रधानमन्त्रीले भन्न पाउनुहुन्न, को दोषी को निर्दोष भन्ने कुरो संसदीय छानबिन समितिबाट निर्माण हुनु। कतिपय अवस्थामा तपाईँहरूले हामीले सरकारलाई साथ दियौँ भन्नुभयो होइन, बजेट ल्याउने विषयमा जेठ 15 गते ल्याउनुपर्छ भनेर संविधानमै किटान गरिएको छ, त्यसमा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
अब अहिलेलाई नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्य समितिको आयोजनामा जेठ 13 गते अपराह्न 1 बजे प्रदर्शनी मार्गमा एउटा प्रदर्शन छ। संसद सम्मान्य सभामुखले त्यही दिन बोलाउनु भएको छ। त्यो प्रदर्शनमा जाँदै गर्दाखेरि र त्योभन्दा अगाडि बस्ने बैठकबाट हामी निदो गर्छौँ। नेपाली काङ्ग्रेस पार्टीले तपाईँहरूले हेर्दै गर्दाखेरि विगतमा पनि संसदमा प्रतिपक्षहरूले अवरोध गर्दै गर्दा कस्तो कस्तो परिदृश्यको समाचारहरू तपाईँहरूले सम्प्रेषण गर्नुभएको थियो, होइन? तोडफोडका कुराहरू, ब्रिफकेस, बजेट पेस हुँदै गर्दा तोडिएका घटनाहरू सुन्नुभयो। तपाईँहरू के कुरो ढुक्क मान्नुभयो हुन्छ भने बजेट आउने दिन कसरी पेस होला भन्ने कुराको चित्रको बारेमा चाहिँ यति चाहिँ भनिराख्छु, ब्रिफ पेस तोडिने खालको समाचार तपाईँहरूले प्रसारण गर्न पाउनुहुन्न। तर त्यो कुन रूपमा पेस गर्ने गरी सहमति बन्ला अथवा प्रतिपक्षले अवरोध गरेको वातावरणको बिचमा बन्ला, यसलाई हामीलाई अलिकति उपयुक्त समय। नेपाली कङ्ग्रेस र कान्तिपुर भनेको एउटै हो। अब यसो हो, तपाईँको के भने यहाँ अहिले आउनुभएका कुनै पनि मिडियाका साथीहरूले समाचार लेख्ने क्रममा तपाईँहरूको व्यक्तिगत मुद्दा चाहिँ यही बेला रिसिभी साध्ने ढङ्गले गरियो र तपाईँलाई के पऱ्यो र तपाईँ भेटौँ हामी भेट्न गयौँ भने तपाईँ र म एउटै हो र, होइन नि? तपाईँ अर्कै चिज हो, म अर्कै चिज। तर तपाईँलाई चाहिँ तपाईँले उठाइरहेको मुद्दा उठाइरहेकै बेलामा तपाईँमाथि केही प्रताडना भयो र म स्नेहपूर्वक सहानुभूति व्यक्त गरेर तपाईँकोमा आएँ भने म तपाईँका विलय भएको हुन्न, त्यो तपाईँका प्रति मेरो हमदर्दी हुन्छ। त्यो हमदर्दी प्रकट गर्नु एउटा लोकतन्त्रवादी दलको रूपमा गलत हुन्न। किनभने कैलाश सिरोइया भागेर कहीँ गइरहनु भएको थिएन कि? कैलाश सिरोइयालाई त्यो दिन पक्रेर तुरुन्तै जनकपुर पुर्याउनु पर्ने गरी, अनि आज के हुँदैछ, तेस्रो दिन पुर्याउँदैछ नि, अहिले अपराह बेलुकीतिर मात्रै अदालत पुऱ्याइ राखेर भर्सक लम्ब्याउने जुन कोसिस हुँदैछ यो केवल रिभेन्जको कुरा छ, बदलाको कुरा छ। कैलाश सिरोइयाको मिडियाले अर्थात् कान्तिपुर दैनिकले मानेलिउँ सहकारी ठगीको सन्दर्भमा श्रृङ्खलाबद्ध समाचार प्रकाशित गरेको थिएन भने के हो? यो संसदमा सभामुखको छेउमा अगल बगलमा बस्ने, मैले नाम बिर्सेँ अहिले, अगल बगलमा बस्ने एकजना उच्च ओहदाको व्यक्तिको 2 नागरिकता कुरो आएको छ कि चाहिँ गिरफ्तार हुनुभएको छ? अहिले भर्खर संसदमा म हेरेर आएको छु नि, सभामुखको छेउमा अगल बगलमा बस्ने व्यक्ति, उच्च ओहदाको व्यक्तिको 2 नागरिकता कुरो आएको छ, गृहमन्त्रीको 2 पासपोर्टको कुरो अदालतमा छानबिनको विषय छैन, गिरफ्तारै हुनुपर्छ। गिरफ्तार नभई पनि के गर्न सकिन्छ भन्दा अनुसन्धानमा सहयोग लिन सकिन्छ। यो मुद्दाले चाहिँ सत्ता पक्षभन्दा पनि प्रतिपक्षलाई चाहिँ बढी छोयो, अलिकति भाव्यहोल बन्नुभयो तपाईँहरू भन्ने छ क्या? हामी सत्तामा हुँदै गर्दा एउटा दृष्टिकोण मिडियाको सन्दर्भमा र प्रतिपक्षमा हुँदै अर्को दृष्टिकोण बनाउनतर्फ लाग्नु क्लियर कुरा हो। किनभने प्रश्न गर्न पाउने मिडियाको, खरो ढङ्गले प्रश्न गर्न पाउने मिडियाको अधिकारको रक्षाको लागि राजनीतिक दल एक ठाउँ उभिनुपर्छ। र मिडियाले यो अधिकार प्राप्त गरेको भनेको काङ्ग्रेस, एमाले, माओवादीले कृपा गरेर दिएको चिज होइन। मिडियाको प्रत्येक मान्छे, म आफै पनि मिडिया क्षेत्रबाट आएको मान्छे हुँ र मिडियाको साथीहरू प्रत्येक मान्छे क्यामेरा बोकेर बोली चल्दै गरेको ठाउँमा समाचार सम्प्रेषण गर्न तपाईँहरू जानुभएको छ। आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदै गर्दाखेरि राजनीतिक दलहरूको जुन भूमिका छ यसलाई निर्णायक बनाउने कुरामा मिडियाले कर्म गरेको छ। त्यसकारण मिडियामाथि कहीँ पनि केही कुरो पर्दै गर्दाखेरि उभिने हाम्रो कर्तव्य। यद्यपि तपाईँहरूले हेर्नु भने कैलाश सिरोइयालाई रिहा गर भनेर काङ्ग्रेस केन्द्रीय निर्णय गर किन गरेन भन्दाखेरि पनि छानबिन गर्न पाउँछ त, गर न, तर तिमीले बदलापूर्वक यो चाहिँ नियतपूर्वक तिमीले हात हाल्यौ भन्ने कुरामा हाम्रो अब्जेक्सन त। मैले अघि सुरुमै भने त सहकारी बन्धु गठबन्धन भनेर मैले अघि नामकरण गरेको सुन्नुभयो नि। सहकारी बन्धु गठबन्धन भन्नुको मतलब के हो भने एक थरीले एमाले सहकारीको कुरोमा बोलेर साथ दिने रासोपालाई, रासोपाले गिरिबन्धु प्रकरणमा मौन रहेर साथ दिने, नभए काङ्ग्रेसमाथि चाहिँ कति रोपनी बेचेर खायो भनेर, बिगा खायो भनेर भनेको आरोप लगाएको, ल पुष्टि होस् त, छानबिन गर्ने समिति बनाऊ त। हामी त अपोजिसन हो त यार, हामीलाई अपोजिसनमाथि छानबिन गर्न त अपोजिसनले आफै समिति बनाउने नि, सरकारले बनाउने। त्यो त इन्भेस्टिगेसनमा जाने हो नि, डिटेल इन्भेस्टिगेसनमा जानु न, कतिमा आउँछ, को को हुनुहुन्छ, मैले अघि नै भने त सबैमाथि छानबिन गर्नुहुन्छ, दाजु भने, भाउजू भने, काका काकी भाइजू सबै भने। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हात उठाएर मिडियाको सामुन्ने, संसदका सामुन्ने, काङ्ग्रेसको महामन्त्रीको नाताले सबका सबमाथि छानबिन गर्नुहोस्, ठुलै टुडीखेललाई ठुलै ठाउँमा जेल बनाऊ, कुन कुन राजनीतिक दलका को को मान्छे लगेर राख्नुपर्छ राखौँ, यो देशलाई समुन्नतिमा लिएर जानलाई सुशासनको सन्दर्भमा जबरजस्त ढङ्गले पहल गर्न जरुरी छ। मात्रै के हो भने आग्रहमुक्त भएर, द्वेषमुक्त भएर, पूर्वाग्रहमुक्त भएर कदम चालौँ न। दुईवटा पासपोर्ट लिएको व्यक्तिका रूपमा आरोपित भएको गृहमन्त्रीजी माथि कुनै गिरफ्तारी नगरिकन मुद्दा चलेको हो नि, होइन? 2 नागरिकताको सन्दर्भमा गिरफ्तार नगरी पनि चल्ने रहेछ भन्ने उदाहरण छ। सबैले छानबिन गर्दा त टुडी खेल त अलिक सानो होला नि, होइन? ठिक छ, त्यसलाई थप्ने कुरो तपाईँहरूमा सल्लाह गरेर अलग्गै ठाउँ व्यवस्था गर्नुहोस्। धन्यवाद, धन्यवाद।